प्रोसेस कास्टिङ जुन चाहिँ इक्जाममा 15 मार्कको स्योर नै आउँछ। अब मैले यस भिडियोमा तपाईहरूलाई दुईवटा क्वेशनको सोल्युसन गरेर देखाउँछु जुन चाहिँ तपाईले इजिली त्यसलाई सिक्न सक्नुहुन्छ। पहिला बुझौँ प्रोसेस कास्टिङ हो के 30 सेकेन्ड नेपालीमा। कुनै पनि प्रोडक्ट्स उत्पादन गर्नको लागि चाहिँ र मटेरियल लाग्छ। त्यो र मटेरियल एउटा कन्भेयर बेल्टमा हालिन्छ, एउटा मसिनमा हालिन्छ। पहिलो प्रोसेस भएर त्यो फेरि अर्को कन्भेयर बेल्टमा अर्को प्रोसेसबाट जान्छ र तेस्रो प्रोसेसमा जान्छ। यो जरुरी छैन कि तेस्रो नै हो हरेक प्रोडक्ट उत्पादन गर्दा, दोस्रो पनि हुन सक्छ र पहिलो प्रोसेस पनि हुन सक्छ। तर मेनली चाहिँ तेस्रो प्रोसेस इक्जाममा आउँछ। तर चाहिँ यो सिकिराख्नु परेको हुन्छ। अब हेर्नुस् यसमा वेजेस पनि दिनु परेको हुन्छ, पावर एक्सपेन्सेस लागेको हुन्छ, फ्युल लागेको हुन्छ, मेसिन रिपेयरिङ लागेको हुन्छ जसलाई कम्पनी ओभरहेड भनिन्छ, ट्याक्स कम्पनी ओभरहेडमा इन्क्लुड हुन्छ। त्यो चाहिँ पहिलो प्रोसेसको कस्ट, दोस्रो प्रोसेसको कस्ट र तेस्रो प्रोसेस कस्टलाई इन्क्लुड गरेर जति चाहिँ कस्ट हुन्छ त्यो सबै डिटरमाइन्ड गर्ने कार्य यो च्याप्टरले चाहिँ सिकाउँछ, प्रोसेस कास्टिङले चाहिँ सिकाउँछ। अब आउँछ क्वेशन। पहिला क्वेशन बुझ्नुस्। क्वेशनमा चाहिँ तीनवटा प्रोसेस दिएको छ ABC र यहाँ डाइरेक्ट मटेरियल दिएको छ र डाइरेक्ट वेजेस दिएको छ, इनडाइरेक्ट लेबर दिएको छ, नर्मल लॉस दिएको छ 10%, 10, 5 र एक्चुअल आउटपुट दिएको छ र स्क्रैप भ्यालु न्यूल दिएको छ र द मटेरियल इन्ट्रोड्युस 2000 युनिट्स 5 इच प्रोसेस A को लागि दिएको छ। अब यसमा सोध छ के निकाल्नु पर्छ। प्रोसेस अकाउन्ट फर इच प्रोसेस सोइङ युनिट कस्ट अफ इच प्रोसेस। हरेक प्रोसेसको कति कस्ट हुन्छ त्यो निकाल्नु छ। नर्मल लॉस अकाउन्ट निकाल्नु छ, एबनर्मल गेन अकाउन्ट र एबनर्मल लॉस अकाउन्ट। पहिला प्रोसेस अकाउन्ट निकाल्नु पर्यो। अब सुरु हुन्छ ए नम्बरको सोल्युसन। पहिला हामी प्रोसेस ए अकाउन्ट बनाउँछौँ। अब यसको फर्मेट के हुन्छ, पार्टिकुलर युनिट आरएस, पार्टिकुलर युनिट आरएस। अब यहाँ सबै चाहिँ एक्सपेन्सेसलाई देखाइन्छ। टु डाइरेक्ट मटेरियल, टु डाइरेक्ट मटेरियल पहिला 2000 युनिट 5 को रेटले दिएको छ। 2000 युनिट 5 इच एट द रेट 5 इच, 2000 इंटू 5 10,000 आउँछ। फेरि टु इनडाइरेक्ट मटेरियल दिएको छ, टु इनडाइरेक्ट मटेरियल दिएको छ 8000, हामीले 8000 लेख्यौँ। फेरि टु डाइरेक्ट वेजेस दिएको छ 10,000, 10,000 डाइरेक्ट वेजेस दिएको छ त्यो लेख्यौँ। इनडाइरेक्ट लेबर 8000 दिएको छ त्यो पनि लेख्यौँ। अर्थात् सबै हामीले जुन चाहिँ कास्ट लागेको छ त्यो लेखिसक्यौँ। अब यति हामीले त्यस्तै लेख्ने। अब अर्को साइडमा बाई नर्मल लॉस। अब हेर्नुस् यो 200 युनिट कहाँबाट हामीले बाई नर्मल लॉस कसरी देखायौँ त्यो हेर्नुस्। क्वेशनमा दिएको छ नर्मल लॉस 10%। अब यही 10% 2000 युनिटबाट निकाल्नु पर्छ। 2000 युनिटको 10% एबनर्मल लॉस 200 युनिट आउँछ। अब अर्को बाई प्रोसेस अकाउन्ट 1900 युनिट, अर्थात् एक्चुअल आउटपुट जुन हुन्छ त्यो चाहिँ बाई प्रोसेस अकाउन्ट 1900 युनिटमा देखाइन्छ। अब हेर्नुस् 1900 युनिटको कति, 1900 युनिटको कस्ट पर युनिट कति छ, एक युनिटको कति कस्ट आउँछ त्यो निकाल्नु पर्छ। अब हेर्नुस् यो निकाल्नु पर्छ। अब यो कसरी निकालिन्छ, यो जुन जति कस्ट छ त्यो चाहिँ जोड्ने। यसको एउटा फर्मुला छ, वर्किङ नोट देखाउनु पर्छ तपाईहरुलाई एक्जाममा। कस्ट पर युनिट नर्मल कस्ट अफ नर्मल आउटपुट डिवाइड बाई नर्मल आउटपुट युनिट। अब नर्मल कस्ट अफ नर्मल आउटपुट के हो, यो जति छ यहाँसम्म त्यो जोड्नु, त्यो सबैलाई नर्मल कस्ट अफ नर्मल आउटपुट भनिन्छ। त्यो जोडेर हामीले 36000 निकाल्यो। यो 36000 छ, 36000 लेख्यौँ। अब चाहिँ निकाल्नु छ नर्मल आउटपुट युनिट। नर्मल आउटपुट युनिट चाहिँ के हो, जुन 2000 युनिट रहेको छ त्यो 2000 युनिट नर्मल लॉस युनिटबाट माइनस गर्नुपर्छ। अर्थात् 2000 माइनस 200 गरेर 1800 युनिट जुन आउँछ त्यसलाई नर्मल आउटपुट युनिट भनिन्छ। अर्थात् 36000 भागे 1800 युनिट गर्दा 20 रुपैयाँ कस्ट पर युनिट निस्कन्छ। यही 20 रुपैयाँ एट द रेट 20 रुपैयाँ राखेर 19 ले मल्टिप्लाई गरेर 38000 निकाल्यौँ। अब यसमा एउटा कुरा दिमाग लगाउनु पर्ने हुन्छ। अब यो चाहिँ
यो हेर्नुपर्छ यो नर्मल लसमा छ कि एबनर्मल गेनमा छ। अब यसको लागि के गर्नुपर्छ, नर्मल आउटपुट हाम्रो रहेको छ 1800 युनिट हैन, अनि एक्चुअल आउटपुट हाम्रो रहेको छ 1900 युनिट, अर्थात् एक्चुअल युनिट 100 बढी छ नर्मल युनिट भन्दा। अब हेर्नुस् एक्चुअल युनिट 1900 ले बढी छ र नर्मल युनिट 100 ले कम छ। अब यहाँ हिन्ट हेर्नुस्, एक्चुअल युनिट भन्दा नर्मल युनिट बढी आएमा एबनर्मल लस मानिन्छ, जुन क्रेडिट साइडमा यतातिर देखाइन्छ। तर एक्चुअल युनिट भन्दा नर्मल युनिट कम आएमा एबनर्मल गेन मानिन्छ, जुन डेबिट साइड यतातिर देखाइन्छ। अब हेर्नुस् एक्चुअल युनिट बढी छ नर्मल युनिट कम छ, अर्थात् एबनर्मल गेनमा देखाइन्छ। 100 ले बढी छ 100 युनिट, एबनर्मल गेन 100 युनिट राख्ने र यही रेट कस्ट पर युनिट यही रेट चाहिँ एट द रेट 20 RS राख्ने, यसमा गुणा गरेर 2000 निकाल्यौं। अब चाहिँ यति मात्र एकदमै इजी छ। यो चाहिँ जोड्ने सबै 38000 आयो र यो चाहिँ 38000, यो दुवै के हुनुपर्छ बराबर हुनुपर्छ र युनिट पर 2100 आएको छ र 21 यतातिर पनि आएको छ, यो चाहिँ पनि बराबर हुनुपर्छ। यो थियो प्रोसेस ए अकाउन्ट। अब बी पनि धेरै नै इजी छ। अब हेर्नुस् प्रोसेस बी अकाउन्ट, यसको फर्मेट पनि त्यस्तै पार्टिकुलर युनिट आरएस पार्टिकुलर युनिट आरएस। अब चाहिँ जुन बाई प्रोसेस ए अकाउन्ट जुन रहेको छ त्यही चाहिँ यसमा ट्रान्सफर गर्नुपर्छ टु प्रोसेस ए अकाउन्ट। 20 को रेटले 1900, हेर्नुस् 20 को रेटले 1900 38000, त्यो चाहिँ सुरुवातमा लेख्नुपर्छ 38000, ठीक। अब हेर्नुस् फेरि टु इनडाइरेक्ट मटेरियल, बी को प्रोसेसको क्वेसनमा इनडाइरेक्ट मटेरियल कति छ 10000 छ, डाइरेक्ट वेटेज कति छ 12000, इनडाइरेक्ट लेबर कति छ 8400। यो सबै चाहिँ टु गरेर सबै देखाउनु पर्छ, टु इनडाइरेक्ट मटेरियल, डाइरेक्ट वेजेज, इनडाइरेक्ट लेबर। यति भयो। अब यसमा पनि त्यही अर्को साइड बाई नर्मल लस निकाल्नु पर्छ, त्यो 190 कसरी आयो। यहाँ हेर्नुस् प्रोसेस बी मा पनि 10% नर्मल लेस देखाएको छ। अब यही 10% 1900 बाट लिने, 1900 को 10% आउँछ 190 युनिट। यति भयो। अब चाहिँ यो लाइन यी दुई लाइन छोडेर लेख्ने, अहिले यो पछि लेख्ने कुरा हो। पहिला बाई प्रोसेस सी अकाउन्ट लेख्ने। अब हेर्नुस् क्वेश्चन नंबर बी प्रोसेसमा एक्चुअल आउटपुट चाहिँ 1700 युनिट रहेको छ। यो चाहिँ बाई प्रोसेस सी अकाउन्टमा 1700 युनिट लेख्ने र फेरि यसको रेट निकाल्नुपर्छ। यो 40 कहाँबाट आयो यो पनि निकाल्नुपर्छ। अब पहिलेकै प्रोसेस जस्तै पनि त्यसमा पनि कस्ट पर युनिट, नर्मल कस्ट अफ नर्मल आउटपुट बाई नर्मल आउटपुट युनिट, यो जति कस्ट छ त्यो जोड्ने हैन, जोडेर आएको छ 68400 र नर्मल आउटपुट चाहिँ 1900 युनिटबाट 190 युनिट घटाएर लिने, 1900 युनिटबाट 190 युनिट घटाएर लेख्ने र यसबाट भाग गर्दा 40 RS आउँछ इच। यसरी एट द रेट 40 इच गरेर 1700 मा मल्टिप्लाई गरेर 68000 निकाल्यौं। अब कुरा आउँछ एबनर्मल लस और गेन को। यो कसरी पहिले के जस्तै यसमा पनि 1900 बाट 190 घटाउँदा नर्मल आउटपुट चाहिँ 1710 आएको छ, तर एक्चुअल चाहिँ हाम्रो दिएको छ 1700 युनिट। हेर्नु 1700 युनिट एक्चुअल आउटपुट हो र आएको छ कति नर्मल आउटपुट 1710। 10 ले के छ बढी छ। अब मेरो हिन्ट याद गर्नुस्, एक्चुअल युनिट भन्दा नर्मल युनिट बढी आएमा एबनर्मल लस मानिन्छ। नर्मल युनिट के छ बढी छ, त्यही भएर के आउँछ अब कहाँ देखाउनु पर्छ एबनर्मल लस देखाउनु पर्छ क्रेडिट साइडमा। अब हेर्नुस् बाई एबनर्मल लस 10 युनिटले बढी छ 1710 र एक्चुअल 1700, त्यही भएर यो 10 ले बढी छ र 10 युनिट यहाँ देखाउने एबनर्मल लस को युनिटमा र एट द रेट 40 इच 400 रुपैयाँ चाहिँ
चाहिँ आउँछ एबनॉर्मल लॉस। यो सबै जोड्दा 68,400 र यो सबै जोड्दा 68,400 युनिट पनि 1900 र 1900 आएको छ बराबर। यो थियो प्रोसेस बी अकाउन्ट। अब हेर्ने प्रोसेस सी अकाउन्ट, त्यसको फर्मेट पनि त्यस्तै र यो चाहिँ टु प्रोसेस बी अकाउन्ट, जुन चाहिँ प्रोसेस बी अकाउन्टबाट 40 इच र 1700 युनिट चाहिँ राखेको थियौँ त्यही चाहिँ सी अकाउन्टमा ट्रान्सफर गरिन्छ। 40 को दरले 1700 युनिट 68,000 यसमा ट्रान्सफर गर्यौँ हैन। र क्वेश्चनमा प्रोसेस सी मा चाहिँ इनडाइरेक्ट मटेरियल 5000, डाइरेक्ट वेजेस 5000 र डाइरेक्ट लेबर 2750 पनि यतातिर डेबिट साइडतिर देखाउनु पर्छ। हेर्नुस् 5000 5000 2750 यसरी लेखेर। र सी को प्रोसेसमा 5% नर्मल लॉस दिएको छ। यसरी बाई नर्मल लॉस 1700 को 5% को दरले 1700 को 5% 85 युनिट निस्कन्छ हैन। अब कुनै पनि प्रोसेसमा अर्को प्रोसेसमा पठाउनु छैन, त्यही भएर बाई फिनिश स्टक लेख्नुपर्छ लास्टमा। र एक्चुअल आउटपुट सी प्रोसेसमा 1630 युनिट छ। यहाँ 1630 युनिट देख्ने र यो फेरि पत्ता लगाउने यसको रेट कति निकाल्ने। अब फेरि त्यही फार्मुला, यो सबै जोड्ने 80,750 र 170 युनिटबाट 85 युनिट घटाएर यहाँ भाग गर्ने र 50 रुपियाँ इचको निस्कन्छ। 50 युनिट 1630 मा मल्टिप्लाई गरेर 21,500 निकाल्यौँ हामी। अब यसमा पनि कुरा आउँछ एबनॉर्मल लॉस और गेन को। अब यहाँ हेर्नुस्, नॉर्मल आउटपुट हाम्रो 1615, 1700 माइनस 85 गर्यौँ, 1700 माइनस 85 गर्यौँ, त्यो नॉर्मल चाहिँ आउटपुट भयो र एक्चुअल आउटपुट रहेको छ 1630। अर्थात् नॉर्मल आउटपुट भन्दा एक्चुअल आउटपुट 15 युनिट लेके छ बढी छ। एक्चुअल आउटपुट 15 युनिट बढी छ। यहाँ एक्चुअल युनिट बढी भएकोले चाहिँ त्यो चाहिँ एबनॉर्मल गेन हो। अब हेर्नुस् यतातिर डेबिट साइड टु एबनॉर्मल गेन 15 युनिटले बढेको छ र यही रेट 50 इच 50 15 मा गुणा गरेर 750 निकाल्यौँ। अब यसलाई जोड दिने 81,500 र यो 81,500 र युनिट पनि जोड दिने बराबर हुनुपर्छ। यो थियो प्रोसेस सी अकाउन्ट। अब क्वेश्चन बी मा हेर्ने नर्मल लॉस अकाउन्ट निकाल्नु छ। यो पनि धेरै नै इजी छ। नर्मल लॉस अकाउन्ट, त्यसको पनि फर्मेट यस्तै हुन्छ पार्टिकुलर युनिट आरएस, पार्टिकुलर युनिट आरएस। अब यसमा उल्टा दिमाग हुन्छ तपाईहरुको। जति पनि नर्मल लॉस थियो क्रेडिटमा, प्रोसेसको जुन एबीसी प्रोसेस गर्यौं, जुन जति सबै नर्मल लॉस थियो क्रेडिटमा, त्यो सबैलाई यसमा डेबिटमा देखाउनु पर्छ। जस्तै प्रोसेस ए मा थियो बाई नर्मल लॉस 200 युनिट, बी मा थियो नर्मल लॉस 190 युनिट, सी मा थियो नर्मल लॉस 85 युनिट। त्यो सबै नर्मल लॉसलाई चाहिँ डेबिटतिर देखाइन्छ। कसरी? टु प्रोसेस फर्स्ट अकाउन्टबाट 200 युनिट, टु प्रोसेस सेकेन्ड अकाउन्टबाट 190 युनिट र टु प्रोसेस थर्ड अकाउन्टबाट 85 युनिट लेखिने। र अर्को साइडमा जुन चाहिँ डेबिटमा थियो प्रोसेस एबीसीडी मा, त्यो जुन जति एबनर्मल गेन थियो त्यो चाहिँ जुन डेबिटमा थियो त्यो क्रेडिटमा देखाउनु पर्छ। जस्तै प्रोसेस ए मा थियो टु एबनर्मल गेन 100 युनिट, बी मा एबनर्मल गेन थिएन र सी मा एबनर्मल गेन 15 युनिट थियो। जसमा थिएन त्यसको कुरा छोड्दिनु, जसमा थियो डेबिटमा एबनर्मल गेन, त्यो क्रेडिटमा एबनर्मल बाई प्रोसेस फर्स्ट अकाउन्टबाट 100 युनिट एबनर्मल गेन थियो, बाई प्रोसेस थर्ड अकाउन्टमा पनि थियो एबनर्मल गेन डेबिटमा, त्यो क्रेडिटमा फेरि यसलाई देखाइन्छ 15 युनिट। अब हेर्नुस् यो सबै जोड्ने 475 हुन्छ र यो 115 हुन्छ र जति घट्छ त्यसलाई बाई नर्मल लॉस अकाउन्ट 475 माइनस 115 गर्ने र 360 युनिट आउँछ बाई नर्मल लॉस, अर्थात् त्यही नर्मल लॉस हो। यसलाई जोड्ने र यसलाई जोड्ने 475 ब्यालेन्सिङ फिगर आउँछ।
अब सीमा हेर्न सक्नुहुन्छ एबनोर्मल गेन एकाउन्ट बनाउनु छ सीमा। यसमा कुरा सीधा सीधा नै हुन्छ। जति जतिमा गेन थियो प्रोसेस ए बी सी एकाउन्टमा त्यो चाहिँ डेबिटमा थियो तो पहिला डेबिटमा लेख्ने। जस्तै टु नर्मल लोस एकाउन्ट गरेर लेख्नुपर्छ। तर टु नर्मल लोस एकाउन्ट पहिलोमा थियो 100 युनिट। हेर्नुहोस् पहिलोमा एबनर्मल गेन थियो 100 युनिट। दोस्रोमा त थिएन तर तेस्रोमा रहेको छ एबनर्मल गेन 15 युनिट। त्यही यसमा लेख्नुपर्छ टु नर्मल लोस तेस्रोमा 15 युनिट। अब त्यही कुरा अर्को साइड क्रेडिट साइड पनि बाई प्रोसेस एकाउन्ट गरेर 100 युनिट यही कुरा सेम र यसमा के गर्नुपर्छ त्यसको रेट हालेर आरएस पनि देखाउनुपर्छ। जस्तै 100 युनिटको 20 रुपैयाँ थियो 2000 आरएस पनि देखाउनुपर्छ। बाई प्रोसेस एकाउन्ट सी को थियो 15 युनिट 50 को रेट थियो। हेर्नुहोस् सी प्रोसेसमा 15 युनिट थियो 50 को रेटले त्यसलाई यहाँ राख्नुपर्छ। गुणा मल्टिप्लाई गरेर 750 युनिट निकाल्यो। अब हेर्नुहोस् 115 युनिट यो आयो र यो 2750 आयो। अब यसलाई बैलेन्स गर्नु पर्यो। टु नेट एबनर्मल गेन लेख्ने। टु नेट एबनर्मल गेन यहाँ आरएस थिएन त्यही 2750 त्यहाँ हाल्यो। यही एबनर्मल गेन हुन्छ। युनिट बराबर आरएस बराबर। अब डी नम्बरमा सोधेको छ एबनर्मल लोस एकाउन्ट। जस्तै एबनर्मल लोस चाहिँ प्रोसेस बी एकाउन्टमा मात्रै छ। हेर्नुहोस् बाई एबनर्मल लोस जुन छ प्रोसेस बीमा छ 10 युनिट छ 40 इच दिएको छ। त्यो क्रेडिट साइड थियो तर यसलाई चाहिँ डेबिट साइडमा देखाउनु पर्ने हुन्छ एबनर्मल लोस एकाउन्ट। हेर्नुहोस् टु प्रोसेस बी एकाउन्ट बीमा रहेको छ मात्रै त्यही भएर बी एकाउन्ट लेखेर 10 युनिट 40 को रेटले यसलाई गुणा गरेर 400 युनिट आएको छ। अब यो चाहिँ एकदमै आसान, अरू केही गर्नु पर्दैन। बाई नेट एबनर्मल लस एकाउन्ट गरेर त्यही कुरा यहाँ लेखेर ब्यालेन्स गरिदिनुपर्छ। यति गर्यो तपाईले 15 मार्क फिक्स आउँछ। अर्को भिडियोमा अरू क्वेशनको सोल्युसन गर्छु।